भाइ के भयो बाइक के कुदाउन आउँदैन किन कुरा हो सबै रेडी हो हामी मध्ये एउटा बाइक चाहिँ अलिक बिसन्चो छ होइन सो त्यस एनएस नभन केटा हो धोका दिन्छ क्लच प्लेट फेरेको 1 महिनामा जान्छ भने के भन्ने हामीले होइन सोच जस्तो केही नहुँदो रहेछ सो यस गाई चाहिँ हामी चाहिँ अब चेकआउट गरेर निस्किसकेको छौँ तलबाट अब एनएस बनाएर लानुपर्नेछ तल मेकानिक हामी बोलाएको छौँ होइन सो दाजु सुन्नुहोस् न तपाईँको चाहिँ के पो यालुङ होमस्टे होइन यालुङ होमस्टे हो है साधुटारमा साधुटार भनेको सन्दकपुरमा है काला पोखरी लास्टको हो भर्खरै बनाएर छ जस्ट चिप एन्ड बेस्टमा पर्छ होमस्टेमा है तपाईँहरूले होटल भन्छ नआउनु होमस्टे सम्झिनु हो हजुर उहाँको कार्ड पनि छ हामीसँग कार्ड चाहिँ म भिडियो हाल्दाखेरि नै राखिदिन्छु फोटो खिचेर होइन सो त्यो दाइलाई चाहिँ धेरै धन्यवाद होइन अनि आन्टी तल हुनुहुन्छ नानी यता र न क्युट नानी बोल्दैन लजाउँछ भाउ ल त है हामी लाग्छौँ है अब तल गएर एनएस बनाएर जानुपर्ने छ अनि यता चाहिँ दाइको घरमा स्टिकर टाल्दैछ साथीले होइन स्टोन राइडर र होइन हाई अल्टिट्युडमा आएर बाइक ममा नगरे कुद्दै कुद्दैन होइन सो हाम्रो बाइक यहाँ छ अनि बिहान चाहिँ एकदमै घाम लागेर थियो होइन अहिले चाहिँ हुस्सै लाग्यो अझ सो स्काई राइडर के छ हौ भनौँ न हौ सो स्काई राइडर के पो स्काई राइडर एकेलाई पनि सब्सक्राइब गरिदिउँ है सो त्यही गाई चाहिँ अब यो ठाउँ चाहिँ ओपर हिउँ पर्दो रहेछ पछि गएर तर अहिले चाहिँ परेको छैन होइन भ्यू एकदम राम्रो छ ड्रोन सट हान्नु भनेको थियौँ तर यहाँ हामीले सोध्दै थियौँ होइन नपाउने भयो सो त्यही हो अब हामी जान्छौँ होइन सो अब जानु पर्छ होइन कुरा हो सबै रेडी हो रेडी हो रेडी ल ल ल गो हामी चाहिँ ठक्क अब कालो पोखरीबाट निस्केको ऊ तलको बाटो जानुपर्छ हामी सही हो सही हो दामी छ त्यो छैन ल ल ल ल सो यस गाई चाहिँ सो आज पनि एउटा इन्टरभ्यू है सो हेलो एन्ड नमस्ते जनता वेलकम ब्याक टु माई च्यानल इट्स मी सिजन आलम फ्रम इलाम है अनि गुड आफ्टरनुन है अहिले चाहिँ 12 बजेको छ सो त्यही हो अब आयो सबै सन्चै आएर हुन्छ होला अनि हामी पनि सन्चै आएको छौँ तर हामी मध्ये एउटा बाइक चाहिँ अलिक बिसन्चो छ होइन सो त्यसको लागि चाहिँ तपाईँलाई हामीले बोलाएको छ तर खोलासम्म सो त्यस पछाडि चाहिँ हामी सबैजना फिट एन्ड फाइन हुनेछौँ सो हामी चाहिँ यालुङ होमस्टेमा बसेको छौँ कालो पोखरीमा सो एकदमै है बेस्ट अब होमस्टे भने चाहिँ यु हेभ टु फिल लाइक होम होइन हामी कति 5 जना केटाहरू थियो हिजो चाहिँ अब कोही पनि थिएन हामी जस्ट भर्खर खोल्नु भएको रहेछ सो त्यही है अङ्कल आन्टी पनि मजाको हुनुहुन्थ्यो अनि के भन्ने त्यहाँको नानी झन् क्युट है हेरिरहनु लाग्दाखेरि गाला अब त्यसै ठाउँमा बस्ने नानीहरू त गाला चाहिँ रातो हुन्छ नि त सो जस्ट जो कोही आउनुहुन्छ होइन सम्झिनुहोस् यालुङ होमस्टे कालो पोखरीमा होइन ठ्याक्कै अनि हामी जहाँ बसेको थियौँ नि कालो पोखरीमा त्यहाँदेखि चाहिँ ठ्याक्कै सन्दकपुर भ्यू पनि जानुमा चाहिँ कति 30 मिनट लाग्दो रहेछ सो त्यही हो गाइज है अब हामी त गएर आयौँ है जस्ट यो बाटो चाहिँ हिजो राति आएको थियौँ हामी मोबाइल मजा आएको थियो होइन अब कति बाइक एनएस त धोका दिइहालेको थियो अनि हाम्रो आसपासतिर त्यस्तो कुनै पनि होइन धोका दिने चान्स गरेन मजाले आइपुगेको थियो त्यही पनि अब हल्का सर्भिस गरिहाल्नुपर्छ होइन यस्तो अफरोड आएपछि जस्ट यो बाटो चाहिँ सजिलो नै भन्छु म चाहिँ त्यस्तो हार्ड अफरोड होइन कता गयो साथीले पक्रिनु पर्छ नि त के ढिलो आएको तिमी सुरेश गाई चाहिँ यो ठाउँमा चाहिँ टोटली हिउँ पर्छ अरे पछि चाहिँ जस्तो ठाउँ चाहिँ एकदम
राम्रो छ है गुराँसको बोटहरू छ वरिपरि होइन यो गुराँसको बोट भयो अनि उति पनि गुराँसको बोट भयो अरू त खै के हो यो काँडाको बोट रहेछ यो काँडा हो भन्छ यसले 12:30 भयो है सन्दकपुरमै छौँ हामी कालपोखरीमै छौँ अझै पनि हामी अब हामी लगभग घर पुग्दाखेरि चाहिँ रात पर्छ आज किनभने अब अहिले नै 12:30 अनि हामी अब बाइक बनाउँदा अर्दा लगभग 2 बजिहाल्ने 2 बजी नै हाल्छ होइन त्यही हो अब अन्जेप ओ मुख ड्रोन सर्ट हान्नु न भनेको सुनेन कि यता जान्छ सजिलो छ बाटो कमसेकम उफार्दैन नि से बाटो दामी छ गाई त्यतिको म हिजो यहीँ फसेको के यो उकालो यहाँनिर फसेको क्या म सबै बिस्तारै गाइज रिटर्निङ भएको अहिले चाहिँ हामी फकिरहेको छु होइन सो यो अगाडिको रातो यस्तै बिग्रेको हो कस्तो गइरहेको छ निकलमा छ बिस्तारै है मनिष भाइ यो भाइले पुरै गीत बजाएर छ होइन कपिराइट लाग्ने हो भन्ने डर लागेको छ मलाई स्पिकरमा बजाएर छ गीत है कपिराइट लाग्यो भने फेरि बिताउँछ बाटो सोलिङ गर्दा दामी छ है तर यस्तोमा हिँड्दाखेरि चाहिँ बाइकको पार्ट्स पुर्जा हल्लिन्छ नि त अनि गिरिगी हुन्छ माटो होस् न बरु यहाँ माटो त मजा आउँछ नि यस्तोमा छिटो आउनु पऱ्यो सेफली एज यु क्यान सी गाइज है कस्तो दामी रुख क्या झप्प परेको गाई चाके दुइसक्यो भन जेहोस् गाइज है फर्स्ट टाइम अब यस्तो हाई एल्टिट्युडमा आएको होइन मजा छुट्टै थियो राति सुत्दाखेरि सास फेर्नु गाह्रो भयो जस्तै भइदिरहेको थियो है त्यो अब चिसो ठाउँ छ नि त त्यो भएर एनएस ब्रो अगाडि आऊ जाऊ एनएस ब्रो अझै एउटा हाम्रो आचार्य ब्रो पछाडि छ कता हरायो त्यो अनि सो यस गाइज है बाटो देखाउँ लागेर सबै भिडियो गरिदिएको नि होइन खै हातै गल्छियो भने धेरै राम्रो छ तर बाटो यतिको राम्रो हो नि यार तर चाकै दुइसक्यो है चाक हात है खुट्टा थाम्नु पर्यो घरिघरि आनन्द यस्तो भए चाहिँ आनन्द हुन्छ नि हामी सो यो सो यस गाइज है तपाईँहरूले एनएस लिएर चाहिँ पिटिकै नआउनु होला सन्दकपुर किनभने एनएसले धोका दिन्छ है एनएसले तान्नै खोज्दैन सो बरु आपास लिएर आउनु होइन आपास लिएर आउनु यामाहा लिएर आउनु गुड फर यु तर एनएस लिएर आयो भने धोका पाउनुहुन्छ है त्यो अरू दुईवटा एनएस छ नि दुईवटा एनएस त हिजो तानेकै छैन कि जबरजस्ती गरेर गएको थियो एउटा एनएसले चाहिँ कस्ट चाहिँ उडायो अब एउटा चाहिँ राम्रो छ होइन जो जबरजस्तीकै हुन्छ नि अब हाई एल्टिट्युडमा आएपछि धेरै के भन्ने तान्नु नखोज्ने क्या अब हावाको प्रेसर कम भएर बिस्तारी बरु बिस्तारी जाऊ
के भयो यहाँ रेस्ट गरिहाल्नु हुँदैन हुँदैन हातले गरौँ गाह्रो हुन्छ हौ कालो छ नि त अनि सिधा दुईजना ठेल्दै जाउँ न ठेल्दै जाउँ न पर्छ गाइस एनएस भन्नु एनएस होइन गाइस एनएसले अफरोडमा धोका दिन्छ अफरोडमा हिजो छ नि है एनएस कुदाउनु भन्छौ अफरमा एनएस हाई एल्टिट्युडमा एनएस भनेको केही होइन के पो बोझ लिएर आउनु जस्तै हो कि हरे क्या भाइले भनेको लिएर जाऊ यति त्यसले बिस्तारै के छ अब चाहिँ म मेरो बाइक लिन जान्छु नेप्याटले पनि धोका दिन्छ घरि गरेर जाने मलाई आयो गर्नु भयो नि त हजुर ठिक छ नि अच्छी एकछिन थियौँ हिँड त खेल्छु म अझै दिन त खै ए हुँदैन रहेछ पहल मेरो गाडी कुद्ने ठाउँमै भएन अनि कटाए भयो हुन्छ गाइस एनएसको दुःख अफरोडमा हाई अल्टिट्युडमा जाँदाखेरि क्या अब एनएस गइहाल्यो नि दुलो जान्छ के त्यो अब झन् दुःख पऱ्यो नि दुईजना आऊ त एकै आऊ त तिमी आऊ एनएस लिएर आउँछ म चाहिँ कसले भने एनएस लिएर आउँछ एनएस नभन केटा हो धोका दिन्छ क्लासमेट फेरेको 1 महिनामा जान्छ भने के भन्ने हामीले होइन ल अन्जित अन्जित उयो कराइदिइहाल्नु न गाइस यस्तो दामी ठाउँ छ होइन यस्तो दामी ठाउँ छ अनि बाटो बाइक बिग्रिन्छ ल आऊ एकै कन्टेन्टै कन्टेन्ट केटा हो थम्बनेलको लागि ल जान्छ छोड्यो
सो गाइज हाम्रो चाहिँ बाइक तल छ है, हेर्नु सक्नुहुन्छ। दुईवटा अपाचे 160 र 200। ल मेरो चाबी त अनै रहेछ। छोटो जस्तो केही नहुँदो रहेछ। छोटो जस्तो केही नहुँदो रहेछ भन्दै जाँदैछौँ हामी। अब ग्रुपमा आएपछि होइन त्यही चाहिँ हो नि, यसो हेल्प गर्नु पर्यो सबैलाई। जम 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 जम। बाटो त राम्रो छ यार, कसले भन्नु सन्दकपू आउनु गाह्रो छ। तपाईँहरू माई मजाको बाटो आउनु है, बाटो दामी छ। तर अब तपाईँहरूको बाइकलाई तान्दैन, धोका दिन्छ भने त्यो त अब तपाईँको हातमा छ होइन। तर बाटो दामी छ है, यसलाई नराम्रो भन्नु त बाटो कुदा छ। हिजो यहाँ आइपुग्छ पुरा परेको छ हामीलाई। गाइस फुटबल खेल्दैछु है। जान्छ जान्छ गयो ल केटा आउँदैछ। हिँड जान्छ जान्छ। सो यो अब यसलाई हेर्दै जानुपर्छ हामीले। हामीले चाहिँ गाडीमा पनि हाल्ला सोच गरेको थियौँ कि, तर गाडीमा अलिकति प्राइस धेरै लिने भयो कि। सो हामीले चाहिँ मेकानिक बोलाएर तल खोलासम्म मेकानिक बोलाएको छ र हामी मेकानिकबाट भेट भएर सट्टसँगले अब कफी फेर्छौँ अनि हामी फेरि जान्छौँ है। त्यही हो, हेर्दै गर्नु तपाईँ के लाग्छ। अब सिधै गएर तल के भन्ने एनएस बनाएको बेला भेटौँ है। गाइस सबै हुस्से लागिरहेको छ। हामी फर्केको बिहानसम्म त घाम टन टन लागिरहेको थियो होइन। अहिले चाहिँ के भएको है, हुस्से हुरुरु अघि खाना खाँदा त्यो हुरुरु आएको थियो, हुस्से झ्याप्पै भरिरहेको छ। हेर्नु है मजाक्क लागिरहेको छ है। जस्ट गर्मी चाहिँ हुँदैन, कुल छ होइन। पानी चाहिँ नपरोस् त्यही भन्न चाहन्छु।
भाइ के भयो दाइ बाइक के कुदाउन आउँदैन किन सिकाएन धेरै तेल खायो हो बाउले किन्ने मात्रै कुदाउने धेरै तेल खाएर पुरा खेलेको ल त केटाहरू गाइस हामीले यो बाइक चाहिँ ऊ माथि सेतो ठाउँ छ नि कहाँनिर भने यो ठाउँ छ नि यो ठाउँ यहाँदेखि ठेल्दै लिएको है ओह्रालोमा अनि कुनै ठाउँ उकालो थियो त्यो बडा त्यहाँबाट लिएको है सो बल्ल यहाँ आइपुगेछौँ अब मेकानिक आउँछ भन्दैछ है कहाँनिर त थाहा छ जहाँ छ मेकानिकको नि के भयो एक्जास्ट पनि फुस्क्यो किन फुसाएको किन फुकाएको फुस्क्यो नि के भएर नट दे ठुलो भएर 1 hour later. दाइ आइपुग्नु भएको छ है गाडी बनाइदिनु होइन साथी हो त्यहाँदेखि आएको हामी ओह्रालो आउने बल्ल बल्ल खोला आइपुगेको ठेल्दै ठेल्दै ओह्रालोमा हो 3 चम्चा गाड मस्यो ठेला 3 चम्चा ठेला गाड मस्यो उहाँले कुन भयो ग्यासको क्लच प्लेट हो सो अहिले चाहिँ मनिष भाइको नयाँ क्लच प्लेट एनएसमा है भाइ एनएसको क्लच कति लाग्छ अरे कति अगाडि होइन कति महिना अगाडि अनि भनेपछि 1 महिना भयो होइन 1 महिनामा क्लच प्लेट गयो केटा हो त्यो पनि सोरुमको अरिजिनल टर्बो कि सर्बो ए होइन कुन चाहिँ लगाएको 50 लेखेको थियो खोलमा चाहिँ अब सोरुमको ओरिजिनल सबभन्दा महँगो अरे मोडुल हालेको तिमीले अस्ति खोइ त कालै छ त मोडुल त नि त्यही हो गाई चाहिँ अब दाइले बनाइदिइहाल्नु क्लच प्लेटहरू जोड्नु हुँदैछ होइन अब हामी चट्ट बनाएपछि लागिहाल्नुपर्छ केटाहरू दमाउनुपर्छ होइन म पनि अन्तुक्नुपर्छ कति बज्यो अहिले केटा कति बज्यो 2 बज्नु लागिसक्यो सो त्यही हो गाई चाहिँ अब हामी लाग्छौँ है सो आजको भ्लग इन गर्छु सो त्यही नै हो बाइक बनिहाल्छ सो अब है त्यही नै हो अब सिजन भ्लग माया गर्नु सफल गरिदियो होइन अब आजको भ्लग इन गरौँ